सो हे गाइस वेलकम ब्याक टु माई न्यू भिडियो। सो आजको भिडियोमा तपाईलाई स्वागत छ, एकदम धेरै स्वागत छ। म आज पनि आइसकेको एउटा नयाँ भिडियो ल्याएर। सो आजको भिडियो हेर्नलाई रेडी भइराख्नुस् है, रेडी भइराख्नुस् है, भिडियो हेर्नलाई रेडी भएर चाहिँ ब्याक नहान्ने है। फेरि बिचमा मा कसम पुरै सुरुबाट हेरेको छ, बिचमा ब्याक हान्ने चाहिँ फेरि मा कसम चित्त दुख्छ नि यार मेरो। अनि मैले क्याप चाहिँ किन लगाएको भने होइन, अब कपाल मेरो देखिहाल्नु भयो तपाईँहरूले। योभन्दा अगाडि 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 अगाडिको भिडियोतिर देखिहाल्नु भयो, पछाडि पनि टक्क लगाएर यस्तो आएको छ। अनि होइन जङ्गली यस्तो भोगे कपालमा यस्तो गर्थेन होइन, कस्तो कसम सेक्सी देख्यो। जङ्गली भइदियो के जङ्गली मेरो लागि नै। अब मेरो ड्याडी मम्मी गाली गर्ने भयो कि अब कपाल त्यस्तो कपाल लिएर हाम्रो मुख लिएर नआइज, त्यो कपाल लिएर मेरो मुख लिएर आइस भने म ब्लेड लगाइदिन्छु, म बन्चरो लगाइदिन्छु, म त्यो के भन्छ त्यसलाई चाकु लगाइदिन्छु, अनि त्यहाँ चाहिँ म गोली हानिदिन्छु त भने होइन, त्यो अरू अरू भने। अनि त्यही भएर मैले चाहिँ अब कपाल यस्तो कपाल नलिएर यो कपाल टक्क लुकाएर जानुपर्ने हुन्छ मुखनी। र मुखनी त जानु पऱ्यो नि त अब होइन, अब यहाँ एक्लै बसेर त के गर्ने त। अनि मम्मी ड्याडी भएपछि त कस्तो आनन्द आउँछ। अनि के बेकार एकदम बेकार जिन्दगी भयो नि होइन, जिन्दगी नै भए पनि होइन मम्मी ड्याडीसँग भएपछि त कस्तो रमाइलो लाग्छ नि होइन। अनि राख्दै रमाइलो, अनि त्यो मम्मी ड्याडीसँग भयो साथीहरूसँग भएपछि त रमाइलो लागिहाल्छ होइन, त्यो त त्यही कुरा। अनि ठिक छ आज ओ साथी आफ्टर इङ्ग्लिस है, इङ्ग्लिसमा ल। आफ्टर 3 months my friend is coming to meet me. No, I am going to meet him because he went his पहाडको घर for Bakra hearing and he come yesterday to his new home in Dhangadi and I am going to meet him today. So watch the video till the end guys. बिचमा फेरि ब्याक हान्ने नि, सुरुमै भनिहालेँ मैले ब्याक हान्ने। अनि आमा कट्टु लाएर चल बल दिइदिनु पर्ने हुन्छ। आमा दाजुबा कट्टुमै चलिदिने हो ल, कट्टुमै चलिदिने। म अस्ति कट्टु लाएर त म क्यानाडा गइदिएँ, क्यानेडिया त्यहाँ गइदिएको कट्टु लाएर। अनि यो त अब साथी घरको हो त, सबजना जान लाग्यो होइन, टक्क लाएर क्याप्सन लगाएर। अनि यहाँसम्म भइसक्यो म अब बाटोतिर चल पल्दिएर जानुपर्ने हुन्छ टक्क लाएर। हेर्दै अब आमामामा के भइदिएको हो आज मेरो साथी आयो भन्दैमा यस्तो मौसमले नि यस्तो साथ दिइदिएको क्या आज। ल हेर्नुहोस् त म न घाम छ न शीतल छ, न घाम छ न पानी छ, पानी पनि छ यार, अघि पढेर सक्नु पानी। अनि जे भयो नि रमाइलो छ नि दृश्य, सबजना टक्क लाएर जानुपर्ने हुन्छ। अनि कस्तो सुतिरहेको भयो अघिबाट मलाई अब लाग्यो। अरू नै लाइट पङ्खा सङ्खा सब बन्द हानिस् है दोकान जाने बेला है। ल म त्यो साथीको घर, म त्यो साथीलाई भेट्न मात्र जान लागेको होइन क्या, फेरि अनि थुप्रै कुराहरू गर्नुपर्ने छ मैले, कहाँ पढ्ने के पढ्ने। आमो भनेपछि पत्याउनु नलाइन 3 दिनबाट धनगढी भरि जाइसक्यो होइन। सबै कलेज राम्रै लाग्छ त यार, सबै कलेजमा राम्रो राम्रो केटीहरू भएर के हो यार। स्कुल त आमामा स्कुल त मेरो स्कुल होइन, एक राम्रो केटी नै भने। त्यही भएर म एसीमा यो कम मार्क्स छ मेरो, नत्र म A+ आउने मान्छे कहाँ B आउँछ त, अनि B+ आउँछ त अनि गर्दिरह यार। सो अहिले चाहिँ म अब चप्पल नि मैले लगाइसकेँ, मैले चलिदिनु पर्ने हुन्छ। पानी पर्ला पर्ला जस्तो भए पढिदिने बाल भयो मलाई पानी पऱ्यो, पानीमै चलिदिने हो नि बाल भयो। मलाई होइन मलाई यहाँनिर रोकिस् भने अब यहाँनिर रोकेको छु होइन, 45 मिनट भइसक्यो, कोही आइ छैन अहिलेसम्म। 2 जना आउनु हुन त कोही आएको छैन, कोही फोनै उठाइरहेको, दुइटै फोन उठाइरहेको कसम। एउटा यो घरको यो घरवाला एउटा घर उठा होइन, कोही फोनै उठाउनु। तिमीहरूलाई होइन आउन मन नलागेको भए भन्ने हो नि, मैले फोन गरेँ होइन दुइटैलाई, फोन गरेँ होइन म यता नआइज म आउँदिनँ भन्ने नि तिमीहरूले, फेरि आगिन भन्ने भाइ। अजिब छ नि यार यिनीहरू मुला। यो भयो अर्को दिनदेखि त यत्रो नै आउँदिनँ म। 1 घन्टाभन्दा नि बेसी भइहाल्यो यार, कसम भइहाल्यो। म पुरै घुमिसक्यो, उतादेखि लिएर यता सब घुमिसक्यो। यहाँ मान्छेले पुरै खेत गोडिसक्यो अनि यार। अर्को दिनदेखि त आउनु कसम भइहाल्यो, आउँदैन म घर फर्किदिएको अब। सो गाइज म चाहिँ टक्क लाएर घर जान लागेको, कोही भेटेनन् जाँठाहरू। अब क्या त बसेर होइन, 2 घन्टा भइहाल्यो म साला, पुरै 2 घन्टा मैले गनेकै 2 घन्टा भइहाल्यो। झन् त्यहाँभन्दा अगाडि आएको 2.5 घन्टा भइसक्यो।
अर्को दिनदेखि त कसम भन्यो नि आउनु भने आउँदै आउँछ। वेलकम ब्याक दाजुभाइ, के छ खबर तपाईँहरूको? हिजो म घुम्न गएको थिएँ, कोही भेटेन, त्यही भएर आज अर्को दिन भइसक्यो अनि हामी चाहिँ आज घुम्न लागेको होइन टक्क लगाएर। हामीले धनगढी चहल पहल दिन लगाएको, दिउँसो कपाल काट यस्तो बब्बाल ह्यान्डसम छु होइन म। यस्तो ह्यान्डसम चाहिँ मलाई कपाल काट भनेर घरमा कपाल काट होइन नत्र घर नआइज भन्थ्यो कि, त्यही भएर म सोसाइटी हान्नु जानु लगाएको। त्यही भएर सोसाइटी हान्नु जानु लगाएको म चाहिँ होइन। अब सानोतिनो पसलहरूमा काट्ने बानी छैन नि त मेरो, त्यही भएर म अरे केटी केटी अगाडि दाजुभाइ दिदीबहिनीहरू तल हिँड्नु त, तल देखाउनु त, म तल देखाउँ। तँको यो गाडीको पछाडि दुईजना खतरा सुन्दरहरू आइरहेन होइन। अब मैले म त हेर्दिनँ यार छ्या। दाजुभाइ दिदीबहिनी के छ खबर तपाईँहरूको? सन्चै आरामै हुनुहुन्छ होला। म नि एकदम सन्चै आरामै छु। मैले दुईचोटि भनिसकेँ आज लागेर पछाडितिर, त्यही भएर भने मैले होइन। अन्त त मेरो केही कामै थिएन, टक्क लाएर यस्तै छ कपाल काट्न जानु लाग्यो हामी ब्रान्डेड ठाउँमा है, चहल पहल दिन लाग्यो धनगढीमा है। मलाई माछा रहनु त हजुरको यो चाकको माथि गरेर राख्नु न, मेरो चाक बिचे सिटमा माथि गरेर राख्नु न, म चाक बिचाएर सिटमा लास्ट राख्या त यार। यस्तै गरेर राख्नु ल भाइ यार। यस्तो सानो ठाउँमा जान्छु म, नै ठुलो घरको तल सानो पसल भागमा जाने हो कपाल काट्न। कता यता ओहो त्यति ठुलोमा जान्न म, मेरो औकात छैन त्यहाँ। औकात त धेरै छ तर त्यहाँ जान्न, त्यहाँ राम्रो केटीहरू छैन नि त्यहाँतिर। के माछाले त मैले ठिकै त भने होइन। अनि केटीहरू जाने केटी हेर्ने नि भनेर त कपाल काट्न लानु त कपाल काट्थेन म, सिधा कुरो साँच्ची भयो। दाइ मेरो लास्ट दिदी यार प्लिज यार दाइ, उचाउनु त उचाउनु प्लिज दाइ, लास्ट हड्डी उस्तो त मेरो हड्डी उस्तो त मेरो चाकमा हड्डी छ, त्यो हड्डी पनि हजुरको सिरमा। ए भाइ के गर्नु भिडियो त अनि क्यारो म चाकमा बिचरा दाइ कसम सिट लास्ट बियो मेरो चाकमा कति बिच्दियो छ्या। दिदी कुहिरो लाग्यो हो र? ओ दिदी दाजुभाइ के छ? ल है फेरि पनि आइसकेँ म, फेरि पनि आइसकेँ। ल अगाडितिर देखाउँदै पछाडितिर देखाउँदै फेरि नि आइसकेँ है म लास्टै। मलाई गाह्रो आहा भन्दा नि काली रहेछ गोरी रहेछ यार, म त लास्ट गोरी छ। चिन्नुहुन्छ? ए हट काले साले हट मुला काले तलाई काले मुर्दा ए पो हो मलाई चिन्छु कि जस्तो लागिरहेको होइन, तर मुठी रहेछ फेरि मन नराम्रो, त्यही भएर चिन्दिनँ। कहाँ पढु भइरहेको यता कहाँ पढ्नु हुने हजुर? यसरी म त यहाँ पढ्ने एक्सिस नै टक्क बसाइदियो है, यही बसमा जाने टक्क केटीसँग। मामा कस्तो आनन्द होला। हजुर साइकलमा जाने होइन? साइकलमा गाना गाउँछु ल म गाना गाउनु लाग्यो है, टक्क ध्यान दिएर सुन्ने है सबजनाले। ल सुन्नुहोस् है। ल लाउँदो खोलामा बाढी पहिरो देख्यो नि देखे शीतलिने हावामा आदिउरी भेटे स्वार्थी तिम्रो पिरतीमा जीवन जन्मिए रे। हेरेको नि दाजुभाइ मैले भित्र हो यहाँ जाने कपाल काट्न टक्क लाएर हामीहरू है जाने है। ल अनि गाना कस्तो लाग्यो है कमेन्टमा ल यसो भइहाल्छ नि। यहाँ काट्दिउँ कपाल के हो कस्मेटिकमा कपाल काट्न लाग्यो हामी चाहिँ होइन टक्क लाएर। कि किराना पसलमा काटिदिने हो क्या हो? टेलरमा गइदिने कपाल काट्ने टेलरमा लेमा ओल्ड रेकर्ड हुन्छ फेरि हाम्रो। ए खुसीको घर शिशु स्याहार केन्द्र खुसीको घर। कपाल काट्दैन कि
खोल्यो अरे कपालले काट्दैन कस्तो फाइनल दाजुभाइ फाइनली हामी कपाल काट्न वर्षा केटीको नाम छ यार वर्षा सैलुन एन्ड जेन्ट्स पार्लर जेन्ट्सको पाल्ने वर्षाको सैलुन भन्दै जेन्ट्सको पार्लर्स वर्षाको सैलुन कपाल काट्ने मनै छैन कसम भाइले इन्टर द अरे दाइ वहाँबाट यहाँ अहिले आधा घन्टा लागेर यहाँ जान लाज मान्नुहुन्छ आउनु म जान्छु जान्न दाइ यार लाउन जाउँ कपाल आएर हामी यसो होइन यहाँतिर यो दाइको कपाल पुरै छोल्नुपर्ने हुन्छ हामीले पुरै छोल्दिने दबाई म त ओल्ड कट हान्ने हो दबाई जान हजुर काट्नु ए हजुर पहिला रुन्चु होला लाग्यो होला होइन है रुन्चु होला जस्तो लाग्यो होला मामा ह्यान्डसम बनाइदियो त्यो दाइले होइन म नराम्रोसँग काटेर रुन्थेँ होइन यस्तो बबाल काट्यो नि काट्नै आएन यार त्यो दाइलाई काट्न आएन हो भने त मेरो हेर्नु पुरो बिगाडिदियो के काट्यो हजुर त ल राम्रो हुनुहुन्न थाहा छ मलाई किन राम्रो बनायो त्यो दाइले अब हजुरको बेचेत हुन्न अब कोही केटी अगाडिबाट ल हेर्नु टक्क यहाँबाट कोही केटी आयो अब जस्तो यही आइज यही साइकलमा आइ त्यो टक्क मलाई हेर्छु कि हजुरलाई हेर्छु अनि हजुर बेचेत भयो नि त नि खालि 150 रुपियाँ दिएर अनि तनाव भएन तनाव भएन अनि अब के छ दाजुभाइ कहाँ नराम्रो गाडी रोक्नै नहिलाउने म कपाल मिलाउँछु है त रोक्नु है रोक्नु भन्नाले नि बिस्तार चलाउनु बिस्तार त चाक बुझ्यो अगाडि गर्न भाइ यार गाना गाउँदैन न खे खुली हो या कपाल लाग्छ भाइ कपाल लाग्छ किन लाग्छ भने मन लाग्छ भनेलाई हल्का ढाडा तल गरेर त नि ढाड तलै त तलाउनु चिरिहाल्यो भाइ माको चाहिँ हिँडेर जानु पर्ला उठाउनु त मलाई भाइ तसँग कहिले आउनु न आज त घर पुगाइदिनु अनि नआउनु होला होइन हो त यो त है हो है हो है ल हो त है ल है यस्तै हुन्छ है हाम्रो धनगढीतिर यस्तै हुन्छ ल यस्तै हुन्छ है कस्तो हुन्छ मलाई पनि थाहा भएन यार म ढाडे ढाडोमा हाल्न अनि जो पो दाल आइज नि खेल्ने हो चाहिन्छ खेल्ने कपाल हेरेर आइज भाइ कपाल हेरेर बडी नहेर के बडी ल्याङ्ग्वेज नहेर के त हेयर ल्याङ्ग्वेज हेर के मुला मलाई ल्याङ्ग्वेज मलाई त्यो म गाली गर्दैन है यही हो है हजुरलाई केटी आइज मात्र तल गर्नुपर्छ मैले टाउको अघिबाट माथि गएर किन कि भाइ त अब कल काटेको थियो नि त भाइ त्यसले मुखमा रौँ लाग्छ नि त केटी आइज मात्र जान्छ रौँ नत्र रौँ जान्न है मेरो त कपालै छैन जस्तो यी भिडियोहरू छ नि त अगाडितिर मलाई अझै गाली गरेर कपाल फेरि काटेर आइज 100 रुपियाँ दिनु कि आमा म फेरि काटिदिने बाल भयो मलाई दिनका दिन त टाइममा 100 रुपियाँ है यस्तै छ है यही हो है यस्तै छ पछि यहाँबाट हामीलाई जिस्काइदिएर भने आन्टीहरू जिस्काइदिएर भयो यार क्याट्नु अब यस्तै चाहिँ पारा हाम्रो अगाडि केटीहरू हेरेर आएको मलाई बाल भयो हेऱ्यो नि फ्याङ्क मै हो है अघि भ्लग बनाइरहेको मै हो है मै हो अघि भिडियो बनाउने नि मै हो अहिले बनाउने नि मै होला हेर त ल कसरी हेरेको अहिले नहेर है मैले म लगाउँछु नि फेरि
के भएको है तिमीहरू यस्तो किन हेरिरहेको बाहिर टक्कर पानीबाट आएर बाहिर चाहिँ होइन म चाहिँ यहाँभित्र फ्रेस भइसक्यो कि मैले फ्रेस भइसक्यो एकदम भइसक्यो पुरै पछाडि मेरो कस्तो बलको बल हेरेर त सब काटिदिएको मैले सब काटिदिएको सब के छ के छ खबर सन्चै हुनुहुन्छ हो यस्तो चाहिँ म भोलिको भिडियोमा भन्छु आजको भिडियो चाहिँ दी एन्ड हुन्छ यहाँनिर अनि कस्तो लाग्यो भिडियो कमेन्ट डाउन गाइज कमेन्ट डाउन कमेन्ट हाल्नै भनिदिइरहेको छु मैले सब्सक्राइब हान्न बिर्सिने होइन नि फेरि कमेन्टको चक्करमा सब्सक्राइब हान प्लस सेयर हान है प्लस लाइक प्लस कमेन्ट अनि सब हान्ने हो त अनि के मुखेर हान्नु पर्दैन मुखले हेर सब्सक्राइब गर भनेको सुनेन सुन्नु भएन जसले बोले सुनिहाल्नु भएको होला आई होप त्यही भएर गरिहाल्नु पनि हुन्छ होला धन्यवाद यतिसम्म हेरिदिनु भएकोमा म चाहिँ आजको लागि बिदा माग्न चाहन्छु अनि भोलि आउने छु म बिहानै हजुरलाई भेट्न सो त्यतिखेरसम्मको लागि चाहिँ बाई बाई गाइस